दुःखका अधिकांश कारणहरू, तनावका अधिकांश कारणहरू, निराशाका अधिकांश कारणहरू भित्री संसारबाट होइन बाहिरी संसारबाट आउने गर्छन्। हामी बाहिरका कुराले बढी प्रभावित हुन्छौँ, बाहिरको परिस्थितिले अनि हाम्रो जुन सामाजिक जीवनशैलीले हामीलाई प्रत्यक्ष रूपमा असर गर्दछ, जसको कारणले गर्दा हामी खुसी पनि हुन्छौँ अनि तनावमा पनि जान्छौँ। तर यहाँ संसारमा खुसी हुने सुखी हुने मान्छे भन्दा पनि खुसी र सुखको तलासमा अर्थात् त्यसको खोजीमा हिँड्ने मान्छे चाहिँ धेरै छन्, तर त्यो खोज्दा खोज्दै तनावमा डुब्ने मान्छे त्योभन्दा बढी छ। अनि अर्को कुरा, हामी निराशामा दुःखमा तनावमा जानुको एउटा प्रमुख कारणमध्ये भित्रको एउटा कारण हो आफूलाई जहिले पनि अरूसँग तुलना गरेर हेर्नु, कम्पेयर गरेर हेर्नु, अर्थात् जहिले पनि अरू जस्तो बन्ने प्रयास गर्नु, प्रयत्न गर्नु। हामी अरू जस्तो बन्ने प्रयत्न गर्नु, अरू जस्तो बन्ने प्रयास गर्नु भनेको आफूलाई मेटाउनु हो, आफूलाई जहिले पनि आफ्नो अस्तित्वबाट हटाउनु हो। के हामी जस्तो बनेर जिउन सक्दैनौँ? के तपाईँ जस्तो बनेर जिउन सक्नुहुन्न? के म जस्तो बनेर जिउन सक्दिनँ? के म जहिले पनि अरू जस्तो बन्ने प्रयास गर्नुपर्छ? तपाईँले कसैलाई आफ्नो जीवनको आदर्श बनाउन सक्नुहुन्छ, आफ्नो एम बनाउन सक्नुहुन्छ, मोटिभ बनाउन सक्नुहुन्छ, लक्ष्य बनाउन सक्नुहुन्छ, एउटा आइडल पर्सन बनाउन सक्नुहुन्छ? तपाईँ नै हो। तपाईँभित्र पनि उनीहरूसँग नभएको कुनै एउटा प्रतिभा हुनसक्छ। त्यो प्रतिभाको खोजी हामी किन गर्दैनौँ? किन हामी आफूभित्रको सम्भाव्यतालाई खोज्दैनौँ? किन हामी आफूभित्रको क्षमतालाई निहाल्दैनौँ? किन हामी आफूभित्रको शक्तिलाई बाहिर ल्याउँदैनौँ? खालि हामी अरू जस्तो किन बन्ने प्रयास गर्छौँ? र फेरि जब अरू जस्तो बन्ने प्रयास गर्दा गर्दै जब हामी अरू जस्तो बन्दैनौँ नि, तब हामी सिधै निराशामा जान्छौँ, पीडामा जान्छौँ, तनावको सिर्जना त्यहीँबाट हुन्छ। जस्तै कि एउटै रुखमा फलेको दुईवटा फल तपाईँले टिपेर ल्याउनु होला, त्यो दुईवटा फल उस्तै देखिने फरक फरक अस्तित्व भएका फल हुन्, एउटै होइनन्। एउटै आमा बुवाबाट जन्मेका जुम्ल्या सन्तान पनि उस्तै हुँदैनन्, उस्तै देखिने फरक अस्तित्व भएका दुईजना मानव हुन्। त्यसैले तपाईँ फरक नै हुनुहुन्छ। यो संसारमा 8 अर्बभन्दा बढी जनसङ्ख्या छ, त्यो 8 अर्ब जनसङ्ख्या 8 अर्ब अस्तित्व हुन्, उस्तै देखिने 8 अर्ब अस्तित्व हुन्। त्यसैले सबैको आफ्नो क्षमता छ, आफ्नो योग्यता छ, आफ्नो कला छ, अनि आफ्नो खुबी छ। हामी आफ्नो खुबीलाई चटक्कै बिर्सन्छौँ, आफ्नो क्षमतालाई चटक्कै बिर्सन्छौँ, आफ्नो सम्भाव्यतालाई, आफ्नो पोटेन्सियालिटीलाई सर्लक्कै बिर्सेर जहिले पनि हामी अरू जस्तो बन्ने कोसिस गर्छौँ, अरू जस्तो नक्कल गर्छौँ, अनि कहिलेकाहीँ नक्कल गर्दाखेरि अक्कल नपुग्दा आफै फस्न पुग्छौँ। त्यसैले मित्रहरू, हामी सबैले थाहा भएको कुरा, हामीले सामाजिक सञ्जालहरू हेर्छौँ, फेसबुक, ट्विटरहरू चलाउँछौँ, इन्स्टाग्रामहरू चलाउँछौँ, हामी आफ्नो प्रोफाइलको भन्दा पनि अरूको प्रोफाइलको बढी चियो चर्चा गर्छौँ। फलानाले कस्तो फोटो पोस्ट गरेछ, कस्तो स्ट्याटस लेखेछ, कहाँ कहाँ घुम्न गएछ, कस्तो कस्तो कमेन्ट गरेछ, कतिजनाले लाइक गरेछ, हामी त्यसतर्फ चाहिँ बढी चासो लिन्छौँ। तर आफूले कस्तो स्ट्याटस लेख्ने, कुन फोटो पोस्ट गर्ने, मैले पोस्ट गरेको कुनै स्ट्याटस अथवा कुनै फोटो अथवा भिडियोले समाजमा कस्तो असर पर्छ भन्ने बारेमा हामी कमै मात्र विचार गर्छौँ, तर अरूको बारेमा बढी चासो लिन्छौँ, चियो चर्चो गर्छौँ, अनि हामी अरूकै बारेमा बढी खण्डन गर्छौँ। हामीले हाम्रो बारेमा सोच्ने गरौँ, हाम्रो बारेमा चर्चा गर्ने गरौँ, आफूलाई बनाउने कोसिस गर्नुहोस्, आफ्नो सम्भाव्यता चिन्नुहोस्। तपाईँ के को लागि बनेको हो, तपाईँ किन जन्मिनु भएको, अर्थात् तपाईँले गर्न सक्ने क्षमता के छ त, यसको खोजी गरौँ। र हामी जहिले पनि आफू भएर बाँचौँ, अरू भएर होइन। आफ्नो पहिचान लिएर बाँच्नुहोस्, आफ्नो अस्तित्व लिएर बाँच्नुहोस्, आफ्नो अस्तित्वलाई, आफ्नो पहिचानलाई अरूको अस्तित्वसँग अर्थात् अरूको पहिचानमा मिलाउने गाभ्ने कोसिस कहिले पनि नगर्नुहोस्। किनकि यो संसारमा तपाईँसँग पनि एउटा त्यस्तो क्षमता छ, तपाईँसँग पनि एउटा त्यस्तो सम्भाव्यता छ, तपाईँसँग पनि एउटा त्यस्तो योग्यता छ जुन अरूसँग छैन। तपाईँ आफै पनि एउटा फरक अस्तित्व भएको, एकदमै ठुलो सम्भावना बोकेको एउटा शक्तिशाली होनहार मानव हो भन्ने कुरा तपाईँले कहिले पनि नबिर्सनुहोस्। आफूलाई चिन्नुहोस्, आफूलाई बनाउने कोसिस गर्नुहोस्। जब तपाईँ आफू बन्नुहुन्छ नि, जब तपाईँ आफू भर्नुहुन्छ नि, अनि मात्र तपाईँले अरूलाई केही दिन सक्नुहुन्छ। तपाईँले ज्ञानले भर्नुहोस्, अरूलाई ज्ञान बाँड्न सक्नुहुन्छ। तपाईँ धनले भर्नुहोस् आफूलाई, अरूलाई धन बाँड्न सक्नुहुन्छ। आफूलाई सम्पन्नताले भर्नुहोस् के, अनि मात्र अरूलाई दिन सक्नुहुन्छ नि। आफूसँगै खाली छ भने
खाली भाँडोबाट केही पनि अपेक्षा गर्न सक्दैनौँ नि हामीले. त्यसकारण मित्रहरू, आफूलाई नियाल्नुहोस्, आफूलाई बनाउनुहोस्. तपाईँमा पनि ठुलो सम्भावना छ. तपाईँ अरू जस्तो बन्ने कोसिस कहिले पनि नगर्नुहोस्, आफू जस्तो बनेर बाँच्नुहोस्. हस्, आजलाई यति. जाँदा जाँदै फेरि भन्न चाहन्छु, तपाईँ सबैको जय होस्, जय होस्, जय होस्.